फर्स्ट नेटवर्क हेर्नकै लागि। छो टुप्पो कहीँ मिल्दै मिल्दैन, त्यो कहीँ पनि आवाज पाएन। हरेक गीतमा तपाईँलाई ढोलाको नबजिकन गीतै बन्दैन, कुनै पनि आधारै देख्थिनँ म, यो निराधार कुरा हो क्या। र त्यो डेउडासँग मिलेको कलर चाहिँ किरणजीले कम्पोज गर्दा त्यो पनि त्यस्तै त्यस्तै सुनियो, त्यो सुन्दाखेरि मान्छेले चाहिँ कपी गरे भन्ने चाहिँ एउटा भ्रम सृजना भयो। कसैको मैले चोरेँ भने मलाई पनि कारवाहीमा लिएर जानुपर्छ, र यदि मेरो साँच्चै चोरी भयो भने म जान्छु। यति बेला छक्का पञ्जा दुईको गीत सार्वजनिक भइसके पछाडि यो गीतको सर्जकले कपी गरेको आरोप सामाजिक सञ्जालमा देखिएको छ। यसलाई सर्जक किरण कडेलले सङ्गीत गर्नुभएको हो। उहाँलाई चाहिँ सङ्गीतकार सुरेश अधिकारीको योभन्दा अगाडिको देवर बाबु चलचित्रको गीतको कपी गरेको आरोप लागेको छ। म यो आरोप क्लियर गर्नका लागि सङ्गीत रोहिणी सङ्घर्ष समाज नेपाल कार्यालयमा आएको छु, जहाँ सङ्गीतकार सुरेश अधिकारी हुनुहुन्छ। यहाँलाई स्वागत है। हजुर, धन्यवाद लोकराजजी। छक्काबन्दा दुईको गीत सुन्नुभयो होला। तपाईँको योभन्दा अगाडिको गीत किरण कडेलजीले चोरी गर्नुभयो भनेर चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको छ, त्यस्तो हो? अब सामाजिक सञ्जाल अहिले नेपालमा निकै व्यापक बनेको छ र यसको प्रयोग र दुरुपयोग पनि एकदमै बढेर गएको छ होइन। मेरो विचारले यो एउटा हल्ला गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन, किनभने नेपालमा जति पनि संस्कृतिहरू छन्, जति पनि गीत सङ्गीतहरू छन्, तिनीहरूलाई चाहिँ एक्सप्लोर अझै चाहिँ अहिलेको मोडर्न टेक्नोलोजीमा गर्नलाई अझै बाँकी छ। त्योमध्ये एउटा डेउडा कल्चर पनि एउटा यस्तो कल्चर हो कि जुन चाहिँ अहिले मोडर्न टेक्नोलोजीमा आएर रेकर्ड भयो भने डेउडामा धेरै यस्ता कुराहरू छन् जो चाहिँ नेपाली दर्शक श्रोताको लागि एकदमै राम्रो एउटा चाहिँ नि प्रस्तुति हुनसक्छ। र मैले मेरो गीतबाट चोरिएको भनिएर चाहिँ नि अहिले हल्ला गरिएको गीत किरणजीको गीत पनि सुने, सुन्दाखेरि मलाई चाहिँ कता कता उहाँको चाहिँ एउटा डेउडा कल्चरबाट एउटा चाहिँ नि त्यसलाई भनौँ न प्रोत्साहित भएको चाहिँ एउटा सृजना जस्तो लाग्यो। र जति पनि कामहरू भएको छ त्यो मलाई एकदमै मन पनि पर्यो, र छक्का पञ्जा दुईको सम्पूर्ण टिमलाई म एकदम बधाई पनि दिन्छु र शुभकामना पनि दिन्छु, अझै यो सफलता अझै अगाडि बढोस्। तर नि दाइ, योभन्दा अगाडि पनि छक्का पञ्जाको गीतको विवाद आयो, योभन्दा अगाडि केही सर्जकहरूले अरू गीत कवि गरेको भने विवाद आइरहेको थियो। नेपाली सङ्गीतमा तपाईँ जस्तो अग्रज सर्जकको सृजना, किरण कडेल जस्तो अग्रज सङ्गीतज्ञको सृजना मिलेको छ, चोरी भएको छ भने किन यसरी हल्ला फैलाउन खोजेको होला? मिलेको छैन। यो कस्तो हो भनेदेखि एकचोटि उहाँले चाहिँ यसलाई अलिकति डेउडाको कल्चरलाई चाहिँ लिएर यसलाई एरेन्ज गरेर अगाडि बढ्नुभयो, यसलाई कम्पोज गरेर अगाडि बढ्नुभयो। अनि मेरो गीत पनि म अलिकति गाह्रै सुनाउँछु। बासना मिठो कस्तुरीको कल्की राम्रो भाले मजुर हो मजुर हो मजुरको हो क्यारम। अब यो पनि यद्यपि यो डेउडा होइन, फेरि मैले जुन बनाएँ यो चाहिँ डेउडा होइन, तर डेउडा जस्तो सुनिन्छ। यो हुनुको कारण चाहिँ के हो भने म यो तामाङ सेलो को चाहिँ उर्वर भूमि यो काठ क्षेत्रमा जन्मिएको मान्छे हो, र म जन्मेको ठाउँको वरिपरि चाहिँ तामाङ सेलोहरू धेरै चल्छन्, र त्यो सेलोलाई यदि चाहिँ फ्युजन गरेर अर्कै म्युजिकमा चाहिँ मैले लगेँ भने त्यो सेलो टाइप सेलो बेसको मेलोडीलाई चाहिँ मैले के गर्न सक्छु भनेर चाहिँ मैले एउटा चाहिँ प्रयोग गर्दाखेरि यो बासना मिठो कस्तुरीको भन्ने चाहिँ जन्मेको हो। अब यो चाहिँ लोक कल्चरमा डुबेको मान्छेलाई मात्रै थाहा हुन्छ कि यो के अरे तामाङ सेलोको धेरै कलर डेउडासँग मिल्छ, र त्यो डेउडासँग मिलेको कलर चाहिँ किरणजीले कम्पोज गर्दा त्यो पनि त्यस्तै त्यस्तै सुनियो, त्यो सुन्दाखेरि मान्छेले चाहिँ कपी गरे भन्ने चाहिँ एउटा भ्रम सृजना भयो। तर वास्तवमा म किरणजीको सृजनालाई एकदमै मान्ने मान्छे हुँ, उहाँले धेरै राम्रो गर्नुभएको छ, र किरणजीको सायद यो चलचित्रमा धेरै गीतहरू पनि आएको छैन, र छक्का पञ्जामा उहाँले चाहिँ एउटा राम्रो गर्ने कोसिस गर्नुभएको छ। र त्यसको एउटा कुरा चाहिँ
के मिलेको छ भने जस्तो हामीले पनि त्यो एउटा पञ्चे बाजा हालेर त्यसलाई चाहिँ नि ऊ बनाउने कोसिस गरेका थियौँ, तर त्यसको कलर छ नि जुन जुन चाहिँ एउटा गरबा जस्तो बिट आउने चाहिँ एउटा गरबाली बिट हुन्छ, त्यो बिटमा त्यो इन्स्ट्रुमेन्ट पनि सुन्दाखेरि हो कि भन्ने चाहिँ मान्छेलाई भ्रम भएको हो। एउटै तालमा एउटै बाजा त हजारौँ गीतका चाहिँ नि बाजाहरू एउटै हुन्छन्, हजारौँ जति पनि संसारमा बनेका तालहरू छन् ती त्यही तालभित्रै हामीले गीतहरू बनाउने हो, त्यसकारण बाजा नै त्यही प्रयोग गर्ने हो जो अगाडिदेखि बजाइ आइएको छ, त्यस्तो सुनिन गएको हो। अब यसमा चाहिँ म दर्शकहरूलाई र सङ्गीतका पारखीहरूलाई भ्रममा नपर्नु हुन चाहिँ म मेरो तर्फबाट अनुरोध गर्छु र किरणजीलाई एकदमै भेरी भेरी बेस्ट धेरै धेरै शुभकामना दिन चाहन्छु। अलिकति तपाईँ नेपाली सङ्गीत र नेपाल बाहिरको सङ्गीतको पनि जानकारी राख्नुहुन्छ र कपिराइटको बारेमा पनि जानकार हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ, यो कति बिट मिल्यो भने कवि गरेको भन्ने मान्ने के त्यस्तो अन्तर्राष्ट्रिय केही मापदण्ड प्रावधान केही छ? यसरी प्राविधिक तवरले यति नै बिट भनेर चाहिँ त्यस्तो छैन, मिल्यो भने चाहिँ त्यसको मिलेको आधारमा उजुरीको आधारमा कुन पार्ट चाहिँ मिल्यो भनेर उसले क्लेम गरेको त्यो पार्ट कतिको महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ अहम हुन्छ। जस्तो मान्छेको शरीरबाट एक पाउ मासुसम्म झिक्न पाइने भनेर डक्टरलाई हामीले कोही प्राविधिक रूपले इजाजत दियौँ भने उसले एक पाउ भनेर मुटु झिक्दियो भने त सिद्धियो नि, होइन? त्यसकारण यति नै चोर्न पाउने भन्ने कुरा चाहिँ हुँदैन, तर त्यसको चाहिँ विशेषज्ञको टोली बस्छ, अदालतले चाहिँ ती विशेषज्ञहरूसँग पनि सोधपुछ गर्छ, यो चिज चाहिँ चोरी हुँदाखेरि उसको चाहिँ कति चिज चोरी भयो त, उसको के उसलाई ठुलै घाटा पर्ने हो अथवा त्यो भयभरको जिस्ट नै त्यही हो त भन्ने चिजलाई चाहिँ हेरेर त्यो चोरी भएको पार्टको चाहिँ नि महत्त्वलाई हेरेर अनि त्यसपछि चाहिँ डिसिजन गर्नुपर्ने चाहिँ आफ्नो आफ्नो देशको प्र्याक्टिस छ। यति मात्रै भन्छ कपिराइटले कि चोर्नु हुँदैन। यदि यो गीत पनि किरण कडेलजीले चोर्नु भएको थियो, तपाईँलाई त्यस्तो लागेको थियो, तपाईँ पहिलेको मूल सर्जक भएको नाताले नयाँ सृजना गरेको नाताले त्यस्तो लागेको थियो भने टाउको दुख्नु पनि तपाईँको हो, अरूको होइन नि, होइन? चोर्नु नै भएको थियो भने त म उजुरी गरिहाल्थेँ नि उहाँलाई, उहाँलाई म कारवाहीमा लिएर जान्थेँ होला नि, र कसैको मैले चोरेँ भने मलाई पनि कारवाहीमा लिएर जानुपर्छ र कपिराइटको चाहिँ नि एकदमै राम्रो पालना हुनुपर्छ भन्ने मान्छे म हुँ र म खुसी छु उहाँको गीत सुनेर मलाई एउटा राम्रो मनोरञ्जन भइरहेछ। हरिवंश दाईले, आस्थाले राम्रो गाउनु भएको छ, आस्था राउतले, होइन? म त खुसी छु यसमा, म उजुर गर्न जानुपर्ने त्यस्तो केही छैन, यदि मेरो साँच्चै चोरी भयो भने म जान्छु। जुन ढङ्गको चोरी गर्यो किरण कडेलले सुरेश अधिकारीको सङ्गीत भनेर सामाजिक सञ्जालमा केही अनलाइनहरूमा त्यस खालको समाचार आएको छ नि, तपाईँ आफै सर्जक हुनुहुन्छ, तपाईँ प्रति उहाँहरूले चाहिँ जोडेर लेखिरहनु भएको छ, के भन्नुहुन्छ? त्यो त्यस्तो धेरै हल्ला गरिराख्नुपर्ने जरुरी मैले केही पनि देखिनँ। अब उहाँहरूले पनि अब यस्तो आफ्नो आफ्नो बुझाइको कुरा हो, आफ्नो आफ्नो चाहिँ नि त्यो त्यो क्षेत्रप्रति कतिको ज्ञान छ भन्ने पनि कुरा हो। अब मैले पनि धेरैचोटि चोरीको आरोप खपेको मान्छे हुँ म, र कतिपय कुरा बुझेर गरिन्छ, कतिपय कुरा नबुझिकन गरिन्छ। अहिले आएको हल्लाहरूमा चाहिँ बुझाइ अलिकति कम भएको हो कि जस्तो मलाई लाग्छ। समयका लागि धन्यवाद। हजुर, धन्यवाद। फर्सी नेटवर्क हेर्नकै लागि सङ्गीतकार सुरेश अधिकारीलाई भेटिसके पछाडि म यो गीतका बारेमा थप जानकारी लिनका लागि यस गीतका कम्पोजर, सर्जक, सङ्गीतकार किरण कडेललाई भेट्न आएको छु। दयालाई स्वागत छ। धन्यवाद। गीत चोरीको आरोप लाग्यो तपाईँलाई त? अब त्यो आरोप मा बुझाइ अलिक कम भए जस्तो फिल भइरहेको छ मलाई। अब मलाई कस्तो भने, हिजो यो गीतको रिलिज भयो, होइन? रिलिज भएपछि अनि त्यहाँबाट म घरमा आएर हेरेँ, म घरमा आउँदाखेरि 2 घन्टाको अन्तरालमा 50,000 भ्युवर्स पुगिसकेको थियो। अनि त्यतिकै भयो, गीत राम्रो भएछ भनिभयो मलाई। अनि मलाई कति बजीतिर फोन आयो भने बेलुका 7 बजीतिर दीपक राजगिरीले फोन गर्नुभयो, अनि किरणजी के हो यो गाना त चोरीको चाहिँ हल्ला गरिरहेको छ, के हो सर हामीलाई धोका दिनु भएन नि भन्ने जस्तो कुरा आयो। चोरी भयो सर, कसरी चोरी भयो, कुन गीतबाट चोरी भयो र भन्यो। चोरी गर्ने त्यसो भनेपछि मैले सोधेँ, अनि फलानु फलानु गीतबाट यो के देवर बाबु भन्ने गीतको एउटासँग चाहिँ हाम्रो राजेशजीले चाहिँ एउटा स्ट्याटस राख्नु भएको छ चोरीको भन्ने कुरा भयो। ल, जब त्यो गीतै मैले सुनेको छैन, मैले कसरी चोर्ने एउटा कुरो थियो प्रश्न है। किनभने गाना एक त नेपाली फिल्म पनि कम हेरिन्छ,
सिलेक्टेड मात्रै हेरिन्छ, त्यो गानै मैले सुनेको छैन। अनि उहाँले भनिसकेपछि अनि एकचोटि सुनौ न त भनेर मैले अनि च्यानल खोलेर हेरेँ, देवर बाबु गीत हेरेँ, अनि छोटो पो कहीँ मिल्दै मिल्दैन, त्यो कहीँ पनि आवाज पाएन, नोट वाइज पनि मिल्दैन। एउटा के भने हो, एउटा शैली अब जुन मैले गरेँ डोडाको एउटा उसमा होइन, त्यो शैलीमा प्रभावित हुनु अलग कुरा हो होइन, तर त्यसरी चोरेको जुन किसिमको हल्ला आइरहेछ त्यस्तो किसिमको त कसरी भयो। स्टार्टिङ गर्ने नोट उहाँको सुरेशजीको गीत साबाट स्टार्ट भएको छ, मेरो पबाट स्टार्ट भएको छ, पहिले सुरमै मिल्दैन नि। बिचमा कहीँ गएर मिल्छ भने बिचमा त मेरो अन्तरै फास्टमा छ, फास्ट बिटमा छ, अलिकति टप्पाको शैलीमा मैले त्यो रिदमको प्याटर्न बनाएको छु भने चाहिँ यो कुनै हालतमा कुनै छेउटुप्पो मिल्दैन हो। रह्यो के भने अब केही कुराहरू माइनरमा कम्पोजिसन भएको भएर त्यो कता कता नबुझ्ने मान्छेले चाहिँ जो सङ्गीतमा अलिकति भिजेको छैन, जो सङ्गीतलाई गहिरो हिसाबमा बुझ्दैन भने उहाँलाई भ्रम पर्न सक्छ, किनभने एकैचोटि झट्ट सुन्दाखेरि चाहिँ ल उस्तै गीत आयो भनी टाइपको पर्न सक्छ कि, त्यो चाहिँ हो भ्रम चाहिँ पर्न सक्छ। तर मैले सुनेँ र सबै साथीहरूले पनि सुने, अरू मैले अरू साथीहरूसँग कन्सल्ट गर्दाखेरि त्यस्तो कुनै किसिमको चाहिँ चोरीको कुनै किसिमको त्यो देखिँदैन भन्ने कुरा भयो होइन। अब चोरी गर्नलाई त मैले पनि गाना सुन्नु हुने पर्यो, फलानु गीत मैले आएर चोर्छु, एक त मेरो पहिलो फिल्म, म आफ्नै खुट्टामा आफ्नो गीत बन्छ र हान्ने होइन, हामीलाई पनि त किनभने आज 4-5 सयवटा सङ्गीत गऱ्यो, आजसम्म त्यस्तो आरोप प्रत्यारोप लागेको थिएन। अब यो अलिकति फक कलरमा अलिकति कम्पोज भयो होइन, अब गाना हिट पनि हुन थाल्यो, राम्रो पनि हुन थाल्यो, अनि त्यसले गर्दाखेरि केही वर्गहरू जो यसको हित नचाहने वर्गहरूबाट चाहिँ यस्तो किसिमको एउटा गैर जिम्मेवारीपूर्ण चाहिँ अभिव्यक्ति चाहिँ एउटा कस्तो भने त्यो सङ्गीतप्रति उसले केही पनि बुझाएको छैन जस्तो किसिमको अभिव्यक्ति चाहिँ देखिन गयो। यसको लागि म दुःख पनि व्यक्त गर्दछु र साथसाथै छक्का पन्जाको फिल्मको सफलताको लागि चाहिँ यो टिमलाई पनि म एकदम शुभकामना दिन चाहन्छु। तपाईँ सङ्गीतको पिस पिस बुझ्नुहुन्छ, त्यो नलेज छ तपाईँसँग, आफै पनि राम्रो एउटा प्रसिद्ध सङ्गीत संयोजक पनि हो तपाईँ, आफै सङ्गीत संयोजन गर्ने बेलामा यो पिस यहाँबाट लिन्छु यो पिस यहाँबाट लिन्छु भन्ने त्यो ढङ्गले काहीँ नजानी नजानी त्यस्तो भयो कि भन्ने ठाउँ छ कि छैन यसमा? त्यो कुरा के छ भन्दाखेरि अब मैले भनिहालेँ केही कुराहरू त्यो शैलीबाट प्रभावित छ, हाम्रो गीत एउटा देउडाको शैलीबाट प्रभावित चाहिँ हो होइन, त्यसलाई हामीले नकार्न मिल्दैन, हामीले बनाएकै त्यही शैलीमै हो भने त्यो कुरामा यो भयो भने त मिल्दैन। अब शैली नै चोरी हो भन्ने कुरा जान्छ भने त्यसको जवाफ मसँग छैन होइन, होइन भने त्यस्तो किसिमको कुनै पनि विवादास्पद कुराहरू चाहिँ त्यो गीतमा भएको जस्तो लाग्दैन। अब सहनायका बाजाहरू युज भएका छन्, हाम्रो सुरेशजीको गीतमा पनि प्रयोग भएका छन्, अब त्यो बाजा प्रयोग गरेको आधारमा हुन्छ भने त करोडौँ गीतमा बाँसुरीको पनि प्रयोग भएको छ, हरेक गीत बाँसुरी नबजिकन गीतै बन्दैन, हरेक गीतमा तबला ढोलाको नबजिकन गीतै बन्दैन, कुनै पनि आधारै देख्दिनँ म, यो निराधार कुरा हो क्या। यो किन यस्तो भइरहेछ नेपाली सङ्गीतमा बेला बेला तपाईँहरू जस्तो प्रसिद्ध व्यक्तिहरूलाई जोडेर कहिले चाहिँ नयाँलाई जोडेर नेपाली सङ्गीतको चोरीको अनि बदनाम गर्ने किन यस्तो भइरहेछ तपाईँको विचार के हो? यो अब यो त अब अघि पनि मैले भनिहालेँ, अब हामीले राम्रो जति राम्रो गर्दै गयौँ त्यति त्यसको छाया पनि हुन्छ भन्छ नि, त्यसले गर्दाखेरि राम्रो चिज भएपछि त्यो अटोमेटिकली यो स्वाभाविक एउटा प्राकृतिक कुरा हो कि राम्रो हुँदै गएपछि यस्ता किसिमका विवादहरू पनि आउँछन् र राम्रो प्रगति भएको उन्नतिदेखि नचाहने समूह पनि यतिखेर सक्रिय हुन्छन्, उसले बदनाम गर्न चाहेका पनि हुन्छन्, र हाम्रा दर्शक श्रोताहरू त्यति मूर्ख चाहिँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन, उहाँले बुझ्नुहुन्छ उहाँले कुन चोरी भयो कुन चोरी भएन भन्ने कुराहरू हाम्रो दर्शकले बुझ्नुहुन्छ, यसमा म ढुक्क छु। दीपकराज गिरीलाई अहिले फेरि दोस्रोबाट गालीको वर्षा भइरहेको छ, तपाईँले युट्युब च्यानलमा हेर्नुभयो भने सामाजिक सञ्जालले हेर्नुभयो भने, त्यसले गर्दा चाहिँ सङ्गीतकार हो सबभन्दा पहिले गीत लिने निर्मातालाई दोष आउँछ भने हिजो पनि कार्यक्रममा भन्नुभएको थियो उहाँले, यो यस खालको प्रवृत्तिलाई रोक्नका लागि के गर्न सकिन्छ? होइन यो त रोक्ने भन्ने कस्तो भने अब कसैलाई त्यस्तो लाग्छ भने सिधै अदालत जाने हो, उजुरी गर्ने हो, यदि सुरेश अधिकारीले मेरो गीत चोरी सुरेशजीले गर्न सक्नुहुन्छ, किन उहाँले किरणजीको मेरो सङ्गीत उहाँले चोर्नुभयो भनेर सिधै अदालत जान सक्नुहुन्छ, त्यो त्यसमा त हामी रोकतो गर्ने कुरो छैन। तपाईँ दुईजना बिचमा त साह्रै माया प्रेम सौहार्द र वातावरण काम भइरहेछ क्या? होइन काम त विगतदेखि नै हाम्रो स्टार्टदेखि नै हो, अब सुरेशजीसँग नभेट नभएको पनि अब धेरै भइसक्यो, अहिले त विगतको टाइममा उहाँ पनि व्यस्तै हुनुहुन्छ, म आफ्नो ठाउँमा व्यस्त छु होइन, अब हाम्रो सद्भाव अहिले जारी नै छ, त्यस्तो छैन। अन्तमा के भन्दा तपाईँलाई गीत चोर्यो भनेर भन्नेहरूलाई हाम्रो च्यानल मार्फत के भन्न चाहनुहुन्छ? म केही पनि भन्न चाहदिनँ, म भन्न चाहन्छु यति मात्र कि चोर्यो भन्ने कुरा दर्शकहरूले नै बुझ्नु भइसक्यो, यो कसरी किरण कर्णेल र यो चाहिँ हाम्रो
छक्का पन्जालाई बदनाम गर्न खोजिएको हो भन्ने कुरो दर्शक श्रोताहरूले राम्रोसँग बुझ्नु भएको छ। हस् धन्यवाद। हस् धन्यवाद।